नमस्ते दर्शकवृन्द, म टमक समाते। आज चाहिँ म यो लकडाउनलाई छल्दै हिजो धरान आइपुगेछु। धरानमा चाहिँ मेरो भतिजीहरू बस्नुहुन्छ। भतिजी इन्दुले चाहिँ खास गरेर यो रोटी पोल्न एकदमै इन्ट्रेस्ट राख्छिन् होइन, अनि खास गरेर हामीले पहाडको मोडेबास टोक्रोममा भन्ने ठाउँमा शुक्रबारे बजार लाग्थ्यो। त्यहाँनिर चाहिँ यस्तै रोटी हामीले खाने गर्थ्यौँ र त्यही सेम टाइपको रोटी चाहिँ यहाँ भतिजी इन्दु सम्मानले चाहिँ पकाउँछिन्। र आज चाहिँ हामीले खाजाको रूपमा यो रोटी पकाउनु मैले भनेर रिक्वेस्ट गरेको थिएँ र त्यही अनुरूप रोटी पोलेर चाहिँ लगभग मलाई 1, 2, 3, 4, 5, 6, 7 ल्याएर छ। अब यो 7 चाहिँ खानु सकिँदैन, जति खाएको खाएर अरू बाँकी चाहिँ फिर्ता दिनु पर्ला भन्ने मैले सोधेको छु होइन। र आज चाहिँ अचार चाहिँ हाम्रो यो करेलाको अचार छ, अनि यहाँ चाहिँ ग्रिन टी, म प्रायः ग्रिन टी मात्रै खान्छु। दुध चिया चाहिँ अलिकति मेरो स्वास्थ्यको कारणले चाहिँ दुध चिया धेरै कम खान्छु। र यो चाहिँ हाम्रो गाउँमा चाहिँ यो खालको रोटीलाई चाहिँ मगर्नी रोटी भनेर भन्ने गरिएको छ। मगर्नी रोटी चाहिँ खास किन भनिएको भन्दाखेरि, मगर्नी दिदी बहिनीहरूले चाहिँ हाम्रो शुक्रबारेमा यो खालको एकदम मिठो लुलो, एकदम लुलो र एकदम मिठो, अनि यसको योभन्दा अलिक सानो प्रकारको पोल्नुहुन्थ्यो र अनि यसको नाम चाहिँ हामीले चाहिँ मगर्नी रोटी भनेर राखेको होइन। र मगर्नी रोटी चाहिँ आज हामीले खाने तर्फमा छौँ। हेरौँ, म चाखी हेर्छु कस्तो रहेछ होइन। एकदम राम्रो रहेछ यो मगर्नी रोटी होइन। यसमा चाहिँ मगर्नी रोटीको एउटा क्यारेक्टर चाहिँ के हो भन्दाखेरि, यहाँ चिनी हुँदैन, नर्मल सादा पिठोमा चाहिँ रोटी बनाइएको हुन्छ होइन। त्यो रोटी चाहिँ नर्मल हाम्रो पहाडमा चाहिँ काउलो भन्ने खाने काउलो हालेर चाहिँ खाइन्छ। त्यो चाहिँ एकदम लुलो, एकदम राम्रो, एकदमै नरम हुन्छ होइन। त्यो भएकोले यहाँहरूलाई चाहिँ साधारण हाम्रो गाउँमा कस्तो खालको रोटी पोलेर खाइन्छ र खाइने गरिन्छ भन्ने विषयमा सामान्य जानकारी गर्नको लागि चाहिँ मैले यो भिडियो यहाँहरूसँग चाहिँ प्रस्तुत गरेको छ। र अहिले यो भिडियो गर्दा गर्दै यहाँभित्र चाहिँ पोलिरहेको अवस्था छ धेरै नै होइन। अब यहाँ पर हाम्रो यो डाइनिङ रुम हो हाम्रो होइन, यता हाम्रो मिरिन्दा छोरीले चाहिँ पोलिरहेकी थिइन्, यता ठुलो उसमा चाहिँ भाँडामा उपारिरहेको छ र मलाई चाहिँ अब यति धेरै दिएको छ तर पनि सक्दो खाने, त्यो पछाडि अरू चाहिँ बाँडेर खाने सुरुमा हो। दर्शकबिन तपाईँहरूले पनि रोटी, यो चाहिँ शुद्ध घिउमा पोलिएको रोटी हो। घिउमा पोलिएको रोटी हुनाले चाहिँ एकदमै राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ, स्वास्थ्यकर हुन्छ। किन भन्दाखेरि धेरै पहिला पनि मैले घिउमा पोलेको रोटी यसरी खाएको थिएँ, आज पनि खाने अवसर मिल्यो र आज यो भिडियो गर्ने अवसर मिल्यो र यो भिडियो गर्ने हुने मेरो जीवन सङ्गिनी कमला पुत्रलाई धन्यवाद दिँदै दर्शकवृन्दहरूबाट बिदा हुन चाहन्छु। हस्त,